हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। विरिञ्चि विष्णुवन्दितं विरूपलोचनस्तुतं गिरीशदर्शनेच्छया समर्पितं पराम्बया निरन्तरं सुरासुरैः सपुत्रवामलोचनैर्महामखेष्टकर्मसु स्मृतं भजामि तुन्दिलं स्मृतं भजामि तुन्दिलं। जय श्री हरि, जय श्री राधे। आज पनि श्री गणेश पुराण लिएर म टीका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, भक्त भागवतहरू, श्री गणेश पुराण श्रवणले हामी सबैको कल्याण अवश्य पनि हुनेछ। हजुरहरुका सम्पूर्ण दुःख कष्टहरू हटेर जाउन्, श्री गणेश भगवानको कृपा रहिरहोस्, यही कामना हामीले निरन्तर गरिरहेका छौं र निरन्तर यही कामना हामी गरिरहनेछौं। हो प्यारा प्यारा भगवानका भक्तवृन्दहरू, हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गर्दै थियौं। काशी राजले भगवान श्री गणेशको स्वानन्द भुवनलाई दर्शन गरिसकेका छन्। स्वानन्द भुवनमा पुर्याउँदै गर्दा भगवान श्री गणेशका दूतहरूले विभिन्न लोकहरूको दर्शन गराएका थिए। कसलाई? काशी राजलाई। हेर्नुहोस्, काशी राज कति भाग्यमानी रहेका रहेछन्। हामीले यो इतिहासबाट पूरा श्रवण गरिसकेका छौं। अगाडि गएर ब्रह्माजीले वेदव्यासजीलाई फेरि भन्दै हुनुहुन्छ, पपुरीक्षु रसं पुण्य निचायेर लभ्य मञ्जसा तन्मध्ये पद्मिनी श्वेता सहस्र दल पद्मयो। इक्षु सागरको तीरमा रहेको इक्षु रसपुरलाई धेरै पुण्य कर्म गरेर मात्र प्राप्त गर्न सकिन्छ। अब इक्षु सागरको तीरमा रहेको त्यो स्वानन्द भुवनलाई जसले देख्दछन् ती व्यक्तिहरू त भाग्यमानी हुन्। भाग्यमानी को भएका थिए? काशीराज भएका थिए। काशीराजले धेरै पुण्य कर्म गरेका थिए। हे वेदव्यास, त्यसैले काशीराजले इक्षु रसपुरलाई उनले दर्शन गरेका छन्। इक्षुरसपुरको माझमा 1000 पात भएको कमलहरूले युक्त सेतो कमलको लता रहेको छ। कस्तो रहेको छ त इक्षुरसपुर? त्यसको वर्णन हुँदैछ। हो प्यारा भक्त सज्जनवृन्दहरू, यो वर्णनको श्रवणले पनि हाम्रा सारा कर्म ग्रन्थीहरू खुल्न सक्दछ, हाम्रा सारा पापहरू धुमिल भएर जान्छ। त्यसैले हामीले पूरा श्रवण गर्ने प्रयत्न गरौं। यहाँ इक्षुरसपुरको महिमा वर्णन भइरहेको छ। त्यसमा फुल्ने प्रत्येक कमल सूर्य झैं चम्किला छन्। ती कमलहरूकै माझमा भगवान श्री गणेशको अत्यन्त राम्रो पलङ बिछ्याइएको छ। त्यसमा बिछ्याइएका वस्त्रहरू अत्यन्त मूल्यवान छन्। पलङको वरिपरि दिव्य धूपहरूले सुगन्ध चलिरहेको छ। आहा, कति सुन्दर रहेछ। त्यहाँ अत्यन्त राम्रा फूलहरू राखिएका छन् र रत्नहरूबाट निस्किएका किरणहरूले भगवान श्री कृष्णको शय्या प्रकाशमान भएको हुन्छ। कस्तो राम्रो! त्यस प्रकाशले चारै दिशालाई चहकिलो तुल्याइरहेको हुन्छ। त्यस शय्यामा आफ्ना गणहरूद्वारा सेवा गरिएका भगवान श्री गणेश शयन गर्नुहुन्छ। भगवान श्री गणेश करोडौं चन्द्रमा समान कान्तिले ज्योतिर्मय हुनुहुन्छ। उहाँले अनेक थरी अलङ्कार धारण गर्नुभएको छ र घाँटीमा नागको माला लगाउनु भएको छ। उहाँको सुँड केराको स्तम्भ जस्तै शोभायमान छ र दाँत अत्यन्त राम्रो देखिन्छ। दिव्य वस्त्र लगाउनु भएका, निधारमा ज्ञान नेत्र धारण गर्नुहुने किरीटधारी भगवान श्री गणेशले कानमा कुण्डल ढल्काउनु भएको छ। भुजामा केयूर, कम्मरमा कटिसूत्र धारण गर्नु भएको छ। श्री गणेश भगवान कस्तो हुनुहुन्छ? उहाँले के धारण गर्नु भएको छ त्यो कथा प्रसङ्गहरू हामीले यहाँ श्रवण गर्दैछौँ। भगवानका पत्नीको नाम सिद्धि र बुद्धि रहेको छ। भगवान जो श्री गणेश हुनुहुन्छ, श्री गणेशको पाउ सिद्धि र बुद्धिले दबाइरहनु भएको छ। अणिमा गरिमा आदि सिद्धिहरूले सेतो चमर यसरी डोलायमान गराइरहेका छन्, यानि कि
डुलाइरहेका छन्, हम्किरहेका छन्। चमरहरूले पङ्खाहरूले भगवानलाई पङ्खाले हम्किरहेका छन्। ज्वालिनी र तेजिनी नामक दुई शक्तिहरू रहेका छन् भगवानका वरिपरि, उनीहरू उभिएका छन्। शरीरमा दिव्य गन्धको लेपन गर्नुभएको छ भगवान श्री गणेशले र दिव्य माला धारण गर्नुहुने भगवानको दृष्टिका सामु महिमा र प्रतिमा नामक शक्तिहरू पनि रहेका छन्। तिनले भगवानका लागि जल पात्र र थुकदानी सुवर्ण एवं रत्नले बनेको छाता धारण गरिराखेका छन्। भगवान यसरी विराजमान हुनुभएको बेला भगवानका दूत आमोद र प्रमोदले काशीराजलाई हातमा समातेर भगवानका सामु लगे। हेर्नुहोस्, भगवानका सामु काशीराजलाई पुर्याए। अब भगवान कति बेला बोल्नुहुन्छ भनेर उभिरहेका दूतहरूलाई जानेर अब भगवान जाग्नु भयो। अब हेर्नुहोस् है, भगवान कति बेला बोल्नुहुन्छ होला भनेर उभिरहेका थिए को दूतहरू। अब दूतहरूको यो भावनालाई जान्नुभयो भगवान श्री गणेशले र उहाँ जाग्नुभयो। त्यस पछाडि ती दूतहरूले भन्न लागे भगवान श्री गणेशलाई, प्रभु प्रणम्य च स्थितौ दूरम तदाज्ञापेक्षका बुभौ। प्रभु, हजुरको आज्ञाले हामीले काशीराजलाई लिएर आएका छौँ। यसरी निवेदन गरेर भगवान श्री गणेशले के आज्ञा गर्नुहुन्छ भनी प्रतीक्षा गर्न थाले। अब दूतहरूले भगवानलाई प्रणाम गरे र उनीहरू उभिराखे। भगवान श्री गणेशले राम्ररी आँखा खोल्नु भयो नि त्यो समयमा। अनि आँखा खोल्नु भएपछि हात जोडिरहेका काशीराजले भगवानलाई प्रणाम गरे र आफ्नो भाव व्यक्त गर्दै अब काशीराजले फेरि भन्न लागे, आज म धन्य भएको छु। पितरौ जन्म विद्या च तपो दृष्टि सुतादय येन मे दर्शितम ब्रह्म ध्येयम पदयुगम तव। आज मेरो वंश धन्य भएको छ, माता पिता पनि धन्य हुनुभएको छ, मेरो जन्म पनि धन्य भएको छ, मैले अध्ययन गरेको विद्या धन्य भएको छ, मैले गरेको तपस्या, मेरो आँखाको हेर्ने शक्ति धन्य भएको छ, मेरा छोराछोरीहरू र मेरो पुरा परिवार सबै आज धन्य भएका छन्। ओहो, किनकि मैले आज ब्रह्माद्वारा ध्यान गरिने हजुरका चरण युगलको दर्शन पाएको छु। ब्रह्मलोक, कैलाश, इन्द्रलोक र अरू कुनै लोकमा पनि जुन वैभव छैन त्यो वैभव मैले यहाँ नजर गरेको छु। मैले सबै वैभवहरू हेर्दै आएँ। ब्रह्मलोकको वैभव पनि हेरेँ, कैलाशको वैभव पनि हेरेँ, इन्द्रलोकको वैभव पनि हेरेँ। हेर्नुहोस्, काशीराजले यसरी भनिरहेका छन् श्री गणेश भगवानको अगाडि पुगेर। किनकि आमोद र प्रमोदले त सबै दर्शन गराउँदै लगेका थिए, हामीले त्यो अगाडि श्रवण गरिसकेका छौँ। हो प्यारा प्यारा भक्त भागवतहरू, भगवान गणेशले दूतहरूलाई बस्न आज्ञा दिनुभयो। अब त्यस पछाडि काशीराजले यसरी भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै बस बस ए दूतहरू भनेर भन्नुभयो। दूतहरू पनि आसनमा बसे। त्यो समयमा काशीराजले त्यस बेला बाल रूपमा रहनुभएका दुई हात धारण गर्नुहुने भगवान श्री गणेशको दर्शन पाए। फेरि एकैछिन पछाडि हेर्नुहोस्, भगवान श्री गणेशले विभिन्न रूपको दर्शन गराइराख्नु भएको छ। अब काशीराजलाई स्वानन्द भुवनमा जुन भगवान गणेशले देवान्तक र नरान्तकको वध गर्नुभएको थियो, जुन बेलामा, त्यो बेलामा जस्तो बाल रूपमा भगवान श्री गणेश हुनुहुन्थ्यो, जस्तो वर्ण उहाँको थियो, उहाँको वर्ण त्यो समयमा कस्तो थियो? गोरो थियो। सम्पूर्ण अङ्ग प्रत्यङ्ग कोमल थिए त्यो समयमा। उहाँ हिउँ एवं कपुर जस्तै सेतो कान्तिले सुहाउनु भएको थियो। काशीराजको हृदयमा भाव र शक्ति बढेर आउँदा हर्षका आँसु खसाउनेवाला उहाँले यस्तो रूपको दर्शन गराइदिनु भयो कि ओहो, त्यो रूपलाई देखिसकेपछि त काशीराजलाई यति भक्ति बढेर आयो, आँखाबाट आँसु खसे, घाँटी रोकियो, बोल्न सकेनन्। आनन्दातिरले एकदम उनी उन्मत्त भए। हेर्नुहोस् है, आनन्दातिरेक भए उनी, केही पनि बोल्न सकेनन्, खाली हर्षका आँसुका धारा बगाएर त्यसबाट तिनले भगवान श्री गणेशका पाउ पखालिरहेका थिए। हेर्नुहोस्, यस्तो अवस्था भयो श्री गणेश भगवानलाई काशीराजले भेटेका स्वानन्द भुवनमा। भगवान श्री गणेशले पनि तिनको ठुलो भक्तिलाई जानेर उठाउनु भयो। उठ बाबु उठ भन्नुभयो र आलिङ्गन गर्नुभयो। पिताले धेरै दिनपछि घर आएका छोराको शिरमा सुगे चाहिँ भगवान श्री गणेशले पनि काशीराजको शिरमा सुग्नुभयो। आफ्ना भक्तको तरल अवस्था देखेर
भगवान श्री गणेशले पनि हर्षका आँसु बगाउनु भयो त्यो समयमा। त्यसबेला भगवान र भक्त दुवै रोमाञ्चित भएका थिए र दुवै सुखको सागरमा डुबुल्की मार्दै थिए। त्यो समयमा दुवैले देहभाव बिर्सेर आत्माको आनन्दमा गोता लगाइरहेका थिए। ब्रह्म प्राप्ति हुँदा एउटा मुनिको जुन अवस्था हुन्छ त्यो त्यहाँ देखियो। अब केही समय पछाडि अब के भयो त भन्दा बालक रूपमा प्रकट हुनुभएका भगवान श्री गणेशले काशीराजलाई भन्नुभयो, हे राजन, उवाच वचनं पश्चात् बालरूपी विनायकः त्वदगृहेनेकधा तात क्रीडता यत् कृतं मया। काशीवासको समयमा तपाईको घरमा रहँदा बालकहरूका साथ बाल क्रीडा गर्दा मैले राम्रो नराम्रो गरेकोमा तपाईले क्षमा दिनुभयो मलाई। त्यो समयमा मेरो सुरक्षा गर्नुभएको थियो हे काशीराज। तपाईकै घरमा रहँदा मैले धेरै दैत्यहरूको वध पनि गरेँ, उनीहरूको उद्धार मैले गरेँ र पृथ्वीको भार पनि हलुका बनाएँ। त्यसबेला मैले सज्जनहरूको रक्षा गरेँ र धर्मका पुल बाँधेँ। त्यसपछि तपाईसँग आज्ञा लिएर प्रजापति कश्यपको घरमा फर्केको थिएँ। त्यहाँ केही दिन बसी पितालाई प्रणाम गरेर विदावादी भई अनन्त वैभवले सम्पन्न मेरो धाम स्वानन्द भुवनमा म आएको छु। यहाँ आउँदा पनि हे काशीराज मैले तपाईकै सम्झना गरिरहेको थिएँ। हेर्नुहोस् त, भगवानले भक्तको सम्झना जहाँ हुँदा पनि गर्नुहुँदो रहेछ। हामीले यहाँबाट यो पनि बुझ्यौँ। तपाईलाई देख्न नपाउँदा म छटपटिरहन्थेँ हे काशीराज। भगवान श्री गणेशले यसरी भन्दै हुनुहुन्छ, तपाईकै सम्झनाको कारण मैले कहिल्यै शान्ति पाइनँ। तपाईको भक्तिभावलाई राम्ररी जानेर मैले मुद्गल ऋषिलाई त्यहाँ पठाएको थिएँ। तिनको आशीर्वादबाट तपाईले यो स्थान प्राप्त गर्नुभयो आज। र मेरा भक्त ऋषि मुद्गल पनि यही नै आएका छन्। यो स्थान ब्रह्मा आदि देवता र ठुला ठुला ऋषिहरूका निम्ति पनि अगम्य र दुर्लभ रहेको छ। यसरी अब श्री गणेश भगवानले काशीराजलाई भनिराख्नु भएको छ। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, पितुवा वागमृतं तस्य नृपो नत्वा पुनः पुनः उवाच धैर्यमालम्ब्य तुष्टावच यथामति। भगवान श्री गणेशका मुखारविन्दबाट निस्केका वचनामृत पान गरेर पुलकित हुनुभएका काशीराजले भगवानलाई प्रणाम गर्दै धैर्यपूर्वक आफ्नो बुद्धि अनुसार भगवानको स्तुति गर्न थाले। अब भगवानको स्तुति गरे। कसरी स्तुति गरे त अब काशीराजले, नमामि ते नाथ पदारविन्दं ब्रह्मादिभिर्धेयतमं शिवाय यत् पद्मपाशासि परस्वधादि सुचिह्नितं विघ्नहरं निजानाम् यदर्च्यते विष्णु शिवादिभिः सुरैरनेककार्यार्थकरैर्नरैः अनेकशो विघ्नविनाशदक्ष्यं संसारतप्तामृतवृष्टिकारी नमामि ते नाथ मुखारविन्दं त्रिलोचनं वह्निरविन्दुतारम् कृपाकटाक्षामृतसेचनेन तापत्रयोन्मूलन दृष्टशक्ति। काशीराजले भने, हे नाथ, म ब्रह्मा आदि देवताहरूद्वारा ध्यान गरिने हजुरका चरण कमलमा सर्वमङ्गलका लागि प्रणाम गर्दछु। हजुरको चरण कमल पद्मपाश, खड्ग, परशु आदि आयुधहरूले सम्पन्न छ र भक्तहरूको विघ्न हरण गर्न समर्थ छ। जुन चरण कमलको ब्रह्मा विष्णु शिव आदि देवता र अनेक थरी साधना गर्ने मानिसहरूले पूजा गर्ने गर्दछन्, त्यो हजुरको चरण कमल कोटि कोटि विघ्न नाश गर्न समर्थ रहेको छ। हजुरको चरण कमल संसारमा जन्मेर तापै तापले आतिएका नर नारीहरूका मनमा अमृत वर्षाउने पुण्यमय साधनाका रूपमा रहेको छ। हजुरको महिमा मय चरण कमलमा म बार बार प्रणाम गर्दछु हे भगवान। काशीराजले यसरी स्वानन्द भुवनमा रहनुभएका श्री गणेश भगवानको बारम्बार स्तुति गरिराख्नु भएको छ। लामो स्तुति उहाँले गर्नुभयो नि। अनि ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, इति स्तोत्रम समाकर्ण्य परितुष्टो विनायकः
उवाच काशीराजं स वरं वृणुहृदि स्थितम्। काशीराजद्वारा गरिएको यो स्तुति सुनेर भगवान श्री गणेश अत्यन्त सन्तुष्ट हुनुभयो। आहा, कति आनन्द मान्नुभयो उहाँले, कति आनन्द मान्नुभयो, त्यो आनन्दको वर्णनै गर्न सकिँदैन। हे वेदव्यास, उहाँले काशीराजलाई भन्नुभयो तपाईका मनमा के कामना रहेका छन् भन्नुहोस्, म अझै तपाईलाई वर दिन तयार छु। तपाईको स्तुति सुनेर त मलाई अझै सुनु लागिरहेको छ। ओहो हो। अब काशीराजले अगाडि गएर भन्न लागे जातम वरस्य कृत्यं मे यत्राहं हि समागतः इतः पुनर्जन्म मृति न स्यातां तद्विधीयताम्। हे प्रभु, मलाई कुनै पनि वरदान चाहिएको छैन। मैले त वरदान प्राप्तिका लागि यो स्तुति गरेकै होइन। मैले त हजुरमा मेरो भक्ति बढोस् भन्नका लागि स्तुति गरेको हुँ। हजुरको धाममा आएपछि अरू कुन कुराको आवश्यकता बाँकी रहन्छ र मैले वरदान माग्ने? हे प्रभु, अब मलाई लज्जित नबनाउनुहोस्, अब मलाई जन्मनु र मर्नु नपरोस्। हजुरले यति मात्र कृपा गर्नुहोस्, बस यति भए मलाई पुगो। अनि पनि माताका गर्भमा गएर त्यो कष्ट पाउनु मैले नपरोस्। त्यहाँ त करोडौं किराहरूले टोकिरहेका हुन्छन्। ओहो, त्यो पीडा सम्झना त म त अहिले यहीँनेरि मरे जस्तो मलाई लागिरहेको छ। ओहो, त्यो पीडा अब नसम्झौँ, मैले त्यो पीडा सम्झनु नपरोस्। हे प्रभु, मलाई यो आशीर्वाद दिई बक्सियोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ वेदव्यासजीलाई। यसरी काशीराजको स्तुतिबाट प्रसन्न हुनुभएका भगवान श्री गणेशले दिव्य देह धारण गर्ने काशीराजलाई तथास्तु भनेर वरदान दिनुभयो। करोडौं कल्पसम्म आफ्नो नजिकमा उहाँले राख्नुभयो। स्तोत्रेण प्रीतस्तं प्राह तथेति दिव्यदेहिनं स्थापयामास निकटे कल्पकोटि युगावधि। अब कल्पौं कल्पसम्म श्री गणेश भगवानका नजिकमा यी काशीराज रहन लागे। भगवान श्री गणेशको कृपाबाट मैले यो स्तोत्र प्राप्त गरेको हुँ। हेर्नुहोस्, ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ। त्यसपछि मैले नारदजीलाई यो स्तोत्रको उपदेश गरेको थिएँ। हे वेदव्यास, ब्रह्माजीले यो कुरा भन्दै हुनुहुन्छ वेदव्यासजीलाई। नारदजीले यो स्तोत्र गौतम मुनिलाई सुनाउनु भएको थियो। गौतम ऋषिले पनि सबै कामना पूरा गराउने यो स्तोत्र सबै जिज्ञासु ऋषिहरूलाई सुनाएका थिए। त्यति दिव्य स्तोत्र रहेको छ यो। वास्तवमा काशीराजले बनाएको यो स्तोत्र ज्ञानदायक, मोक्षदायक, विघ्ननाशक र परम पावन रहेको छ। जसले श्रद्धापूर्वक यस स्तोत्रको पाठ गर्दछ त्यसले श्री गणेशको उत्तम भक्ति प्राप्त गर्दछ र अन्तमा श्री गणेशको समीपमा गएर शोभायमान हुन पाउँछ। यस स्तोत्रको पाठबाट विद्याको कामना गर्ने विद्यार्थीले विद्या प्राप्त गर्दछन्। य पठेत् स लभेत् भक्तिं गणेश सन्निधौ नरः विद्या कामो लभेत् विद्यां त्रिसन्ध्यं यः पठेन्नर पुत्र कामो लभेत् पुत्रान्। ल हेर्नुहोस् त, पुत्र प्राप्तिका लागि कसैले यो स्तोत्र पाठ गर्दछ भने पुत्र प्राप्ति हुन सक्दछ। भगवानको कृपा हुन्छ। यसै पुत्र सुख मिलिरहेको छैन, सन्तान भएर पनि सन्तान सुख मिलिरहेको छैन भने पनि सन्तानको मन फर्किन्छ दिनदिनै यो स्तोत्रको पाठ गर्नाले, यो स्तोत्रको श्रवण गर्नाले। र कसैले विजयको कामनाले यो स्तोत्र पाठ गर्दछ भने उसले विजय प्राप्त गर्दछ। हे वेदव्यास भनेर ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ। आख्यानं काशीराजस्य किमन्य श्रोतुमिच्छसि। मैले तपाईलाई काशीराजको कथा सुनाए, अब के सुन्न चाहनुहुन्छ? यसरी ब्रह्माजीले वेदव्यासजीलाई भन्नुभयो। भृगु ऋषिले अगाडि गएर सोमकान्त राजालाई भन्दै हुनुहुन्छ। इति श्रुत्वा ब्रह्मवाक्यं व्यासो निःसंशयो गिरा पुनः पप्रच्छ सुमतिर्विस्तरेण कथान्तरम। ब्रह्माजीका यी कुरा सुन्ने बित्तिकै वेद व्यासका सन्देहको निवारण भए तापनि बुद्धिमान व्यासजीले अब ब्रह्माजीसँग श्री गणेश सम्बन्धी अरू कथा सुन्नका लागि जिज्ञासा गर्नुभयो र सुन्ने इच्छा गर्दै उहाँले अगाडि भन्नुहुन्छ। शुक्लस्याति दरिद्रस्य ऋतं दारिद्र्यमादरात्। हे विधाता, हे ब्रह्माजी, काशीपुरीको नजिकमा झुपडी बनाएर बस्ने शुक्ल ब्राह्मण दरिद्र थिए भनेर हजुरले भन्नुभएको थियो। तिनको दरिद्रतालाई भगवानले तिनका घरमा रुखा सुखा भोजन गरेर हरण गर्नुभयो। ओहो, ती भगवान कति दयालु हुनुहुन्छ। जसका घरमा केही पनि थिएन,
केही पदार्थ नै थिएन, पदार्थ नै अर्पण गर्न नसक्ने थिए, तर पनि त्यहाँनेरि जो शुक्ल नाम गरेका ब्राह्मण थिए उनको भक्ति देखेर भगवानले त्यहाँ कृपा गर्नुभयो। त्यस पछाडि काशीराजका घरमा फर्किएर काशीराज र श्री गणेशले के काम गर्नुभयो त म त अझै यो सुन्न चाहन्छु। त्यो कथा हजुरले श्रवण गराउँदा गराउँदै फेरि काशीराजको चाहिँ मुक्तिको विषयमा हजुरले श्रवण गराउन थालिहाल्नु भयो मलाई। काशीराजले कसरी स्वानन्द भुवनलाई प्राप्त गरे त, कसरी उनले के हेर्दै स्वानन्द भुवनमा पुगे त त्यो हजुरले सुनाउनु भयो। तर अब श्री गणेश भगवान बालक रूपमा काशीराजका दरबारमा हुनुहुन्थ्यो नि त, त्यो कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यो समयमा नरान्तक र देवान्तकलाई उहाँले कसरी मार्नुभयो त, पृथ्वीको भार कसरी हरण गर्नुभयो त, र कसरी धर्मको स्थापना गर्नुभयो त, यी कुराहरूको उत्तर मलाई अझै चाहियो। अझै म यो विस्तारपूर्वक यी कथाहरू सुन्न चाहन्छु। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, कथयामि समासेन चरितं बालरूपिणः ऋत्वा शुक्लस्य दारिद्र्यं यद्यतेन कृतं मुने। हे मुनिवर, अति उत्तम प्रश्न तपाईले सोध्नुभयो। म बालरूपी श्री गणेशको चरित्र संक्षेपमा अझै बताउँछु र उहाँले शुक्ल ब्राह्मणको दरिद्रता निर्मूलन गरेर के लीला गर्नुभयो त भन्ने कुरा पनि म बताउँछु भनेर यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई। हो भक्तवृन्दहरू, हो सज्जनवृन्दहरू, हामीले त्यो कथा प्रसङ्ग श्रवण गर्दै थियौँ कि शुक्ल नाम गरेका ब्राह्मणको उद्धार गरिसकेर अब श्री गणेश भगवान काशीराजको दरबारमा फर्किसक्नु भएको थियो। हो त्यहाँबाट उता हामीले कथा प्रसङ्गहरू पूर्ण रूपमा अन्यत्रै मोडिएको हामीले महसुस गरिसकेका थियौँ। अब फेरि त्यो कथा प्रसङ्ग त्यहीँनेरि मोडिएको छ। अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ, भुक्त्वा शुक्ल गृहे देवो यावत् क्रीडति चात्वरे क्षणं सुस्वापमध्ये सा ततो नागरिका जना। शुक्ल ब्राह्मणको घरमा भोजन गरेर एकछिन श्री गणेश आँगनमा खेल्नु भएको थियो। त्यो समयमा शुक्ल नाम गरेका ब्राह्मणको घरमा भोजन गर्नुभयो। उहाँले रुखा सुखा भोजनहरूलाई ग्रहण गरिदिनु भयो र अति आनन्दित भएर आँगनमा खेल्नुभयो। खेलेपछि थकाइ लाग्यो उहाँलाई र आँगनको बिचैमा सुतिरहनु भएको थियो। ओहो, कस्तो एकदम सानो हुनुहुन्छ उहाँ, हेर्नुहोस् है, एकदम बाल लीला उहाँको श्री गणेश भगवानको। त्यसै बेला अब के भयो त, त्यहाँ भन्दा नागरिकहरू आफ्ना घरमा भोजन तयार गरेर भगवान श्री गणेशलाई बोलाउन काशीराजको घरमा आए। त्यो समयमा अब सबै आए, ए गणेश हाम्रो घरमा जाउँ न, हाम्रो घरमा जाउँ न, हामीले 84 व्यञ्जन तयार बनाएका छौँ, जाउँ भनेर यसरी बोलाउन आए। काशीराजले भने अब त्यो समयमा श्री गणेश यतै खेल्दै हुनुहुन्थ्यो। कहाँ गए त श्री गणेश? यहाँबाट यसो लाग्नु भएको थियो, तर अहिले त हुनुहुन्न। हेर्नुहोस्, अब शुक्ल नाम गरेका ब्राह्मणका घरमा त भगवान गएर त्यहाँ खेलिराख्नु भएको छ, सुतिराख्नु भएको छ। अब त्यो समयमा काशीराजलाई पनि केही जनहरू सोध्न पुगेका थिए। त्यो समयमा काशीराजले भन्नुभयो, श्री गणेश यतै खेल्दै हुनुहुन्थ्यो, खोइ कता जानुभयो, गएर खोजेर ल्याउनु भनिसकेपछि अब शुक्ल नाम गरेका ब्राह्मणका घरमा यिनीहरू पुगिसकेका छन्। कसैले श्री गणेश शुक्ल ब्राह्मणका घरमा जानुभएको छ भनेको सुनेपछि मानिसहरू श्री गणेश र शुक्ल ब्राह्मणको घरमा उनीहरू कोही गए, कोही मानिसहरूले के गर्न थाले त समयमा भन्दा त्यो समयमा श्री गणेश र शुक्ल ब्राह्मणको निन्दा पनि गर्न थालेका थिए। त्यो पनि हामीले अगाडि थोरै छन्दको रूपमा श्रवण गरिसकेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब यी मानिसहरूले के भनिरहेका छन् त शुक्ल नाम गरेका ब्राह्मणलाई, श्री गणेश भगवानलाई भन्दा उनीहरूले भनिरहेका छन्, उष्ट्रस्तु कण्टकान् भुङ्क्ते हित्वा कोमल पल्लवान् अस्मानाढ्यान् विहायासो दरिद्रस्य गृहं गतः। जसरी ऊँटले कोमल पालुवा छोडेर काँडा खाने गर्छ, त्यसै गरी विनायक पनि हामी जस्ता सम्पन्न मानिसहरूका घरमा नआई दरिद्र शुक्ल ब्राह्मणका घरमा जानुभएको छ। काशीराजले पनि एउटा सानो बालकलाई व्यर्थमै ईश्वर मानेका छन्। हेर लाज पनि लाग्दैन यिनलाई। हेर्नुहोस्, कतिले काशीराजको पनि निन्दा गरेका रहेछन् त्यो समयमा। यदि ती ईश्वर हुन्थे भने तिनले सबैलाई सन्तुष्ट तुल्याउन सक्थे। शुक्ल ब्राह्मणका घरमा पाकेको नमिठो अन्न ती बालकले कसरी खालान्?
खाए पनि थोरै मात्र खान सक्लान्। ती नागरिकहरूमध्ये केही सज्जन पनि थिए त्यो समयमा। तिनले भने निन्दा गरेनन्, बरु ती त शुक्ल ब्राह्मणको घरमा गएर उहाँलाई ल्याउनु पर्दछ भन्दै थिए। हेर्नुहोस्, कोही व्यक्तिहरू सज्जन पनि त हुन्छन्, सबै व्यक्ति दुष्ट हुन्छन् र हुँदैनन् नि। अब त्यहाँनिर के भइरहेको थियो त्यो समयमा भन्दा अरू मानिसहरू श्री गणेशको जानकारी लिन यताउति दौडिरहेका थिए। बाटामा बटुवाहरूसँग तपाईँले श्री गणेशलाई देख्नुभयो कि भन्दै सोधिरहेका थिए त्यो समयमा। मानिसहरू जहाँ जहाँ बाटामा भेट्थे, बाटामा भेट्ने बित्तिकै सोध्दै अगाडि बढिरहेका थिए यी जनहरू। हेर्नुहोस्, काशी नगरमा रहेका ती जनहरू। केही मानिसले तिनीसँग भगवान श्री गणेश शुक्ल ब्राह्मणको घरमा गएको हुनुपर्दछ भने कति अलिअलि जानकार भएका व्यक्तिहरूले, कतिले हामीलाई देखेनौँ, हामीलाई थाहा छैन भने। अब बटुकहरूका ती कुरा सुनेर काशीका नागरिकहरू दौडी दौडी शुक्लको घरमा गएका थिए त्यो समयमा। त्यहाँ भगवान श्री गणेश आँगनमा मस्त निदाइराख्नु भएको थियो नि त सुतेर। हेर्नुहोस्, अब उहाँ त निदाइराख्नु भएको थियो। त्यस बेला सात्विक प्रकृतिका भक्तहरू धैर्य साथ चुप लागेर बसे श्री गणेश भगवान उठ्नुहोस् भनेर। भगवान जाग्नु भएपछि कुरा गरौँला भनिरहेका थिए। तर त्यहाँ अब हेर्नुहोस्, रजोगुण भएका भक्तहरूले यिनको प्रार्थना गरेपछि जाग्लान् भनेर स्तुति गर्दै भने, ए बालक उठ्नुहोस्, भोजन गर्ने बेला भयो, विलम्ब भएमा अन्न बासी हुनेछ, हामीले त 84 व्यञ्जन तयार बनाएका छौँ, हे बालक उठ्नुहोस्। तपाईँ नआउनु भएको हुँदा नगरमा मानिसहरू कोलाहल गरिरहेका छन्, तपाईँ दरिद्र शुक्लको घरमा आउनु भएको छ, छि छि छि, यस्तो पनि हुन सक्छ, तपाईँ जाग्नुहोस्, हामीले राम्रा राम्रा मिठा परिकारहरू बनाएका छौँ। यसरी कोही व्यक्तिहरूले भन्न लागे। यी बिचारा ब्राह्मण भिक्षा मागेर साँझ बिहानको छाक टार्ने गर्छन्। यिनले भिक्षा माग्दा पुरा अन्न पनि पाउँदैनन्। यिनले बनाएको भोजन कति तपाईँले खानुभयो होला, के खानुभयो होला? यिनलाई कङ्गाल ठानेर कुनै पनि मानिस यिनका घरमा आएर पानी पनि खाँदैनन्। त्यस्ताका घरमा तपाईँ आउनुभयो? यस्तो त तपाईँले यो नहुने काम गर्नुभयो। तपाईँ त कश्यप ऋषिका छोरा पो हुनुहुन्छ त। यिनका घरको नमिठो अन्न कसरी खानुभयो होला? त्यहाँ तपाईँले मिठो मिठो खानुभएको थियो आफ्नो घरमा। यसरी अनेक थरी कुरा गरेर केही मानिसले भगवानको निन्दा पनि गरिरहेका थिए त्यो समयमा भने केही मानिसले स्तुति पनि गरिरहेका थिए। यी सबै थरीका कुरा सुनेर कश्यपका छोरा भगवानले अब अगाडि गएर जागेर भन्नुभयो। उहाँ बिउजनु भयो र उहाँले भन्नुभयो, भक्त्योपवादित चान्नम भुक्तमाद्यमथे छतः पदमात्रं हि गन्तुं मे शक्तिस्तृप्तस्य नास्ति च। शुक्ल ब्राह्मणले मलाई भक्तिपूर्वक राम्रो भोजन खुवाउनु भएको छ। मैले इच्छाअनुसार खाएको पनि छु, म अगाएको पनि छु, एक पाइला पनि म हिँड्न सक्दिनँ, मेरो सामर्थ्य छैन भनेर अगाडि श्री गणेश भगवानले भन्नुभएको थियो नि। यहाँ पनि त्यही कुरा आइरहेको छ। हे मानिस हो, तपाईँहरू भोजन गर्न हिँड्नुहोस् भन्नुहुन्छ भने पनि म हिँड्न सक्दिनँ भनेर अगाडि पनि श्री गणेश भगवानले भन्नुभएको थियो। त्यो हामीले पनि श्रवण गरिसकेका छौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यही कुरा यहाँ श्री गणेश भगवानले फेरि भन्दै हुनुहुन्छ। मलाई खानै मन नै छैन। हे जनहरू, भगवान श्री गणेशले निष्ठुर उत्तर दिनु भएपछि ती मानिसहरू निराश भएका थिए त्यो समयमा। केही मानिसहरू आपसमा भन्न लागेका थिए, यी बालकसँग कसरी व्यवहार गर्ने, यिनलाई लगेर कसरी खुवाउने, यस्ता आडम्बरी छन्, यस्ता अहङ्कारी छन्, अभिमानी छन्। कोही व्यक्तिहरूले यसरी भन्न थालेका थिए त्यो समयमा। भगवान श्री गणेशले पनि ती नगरवासीहरूको व्याकुलता थाहा पाएर जसरी एउटा आकाश गाग्राहरूभित्र अनेक आकाशको रूपमा परिणत भएको हुन्छ, त्यसरी नै श्री गणेशले पनि आफूलाई अनन्त रूपमा परिणत गर्नुभएको थियो त्यो समयमा। र जसरी पानी भरिएको गाग्रामा सूर्यको बिम्ब हेर्दा अनेक सूर्यहरू देखिन्छन्, त्यसरी नै भगवान श्री गणेशले अनेक रूप लिनुभएको थियो त्यो समयमा। र कोही कोही व्यक्तिहरूका घरमा हामीले यो अगाडि श्रवण गरिसकेका छौँ, जो आस्थावान थिए, श्रद्धावान थिए, तिनीहरूका घरमा श्री गणेश भगवान गएर भोजन गरिराख्नु भएको थियो। हेर्नुहोस्, अब त्यहाँ राजमहल आदिमा अब कतिका महल थिए नि त, राजाका जस्तै महलहरू थिए। ती महलहरूमा गएर खेलिराख्नु भएको थियो।
श्री गणेश भगवान उहाँका यी लीला कथाहरूलाई हामीले अगाडि श्रवण गरिसकेका छौँ। त्यो समयमा त्यहाँनिर दृश्य हेर्नका लागि अनेक देवी देवताहरू पनि आएका थिए। भगवान शङ्कर पनि आउनु भएको थियो, भगवान विष्णु पनि आउनु भएको थियो। त्यो समयमा नि भगवान श्री गणेशले यी सबै लीलाहरू गरिराख्नु भएको थियो। हेर्नुहोस्, त्यो समयमा काशीराज पनि भ्रान्तिमा परेका थिए। अरे बालक विनायक त मेरो घरमा हुनुहुन्छ, तिमीहरूका घरमा कसरी हुनुहुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। काशीराजले पनि त्यहाँनिर काशीराजलाई अब कोही कोही व्यक्तिहरूले यसरी भन्न आए नि त, हेर्नुहोस् त तपाईँको घरमा बसेका गणेश त ऊ त्यो घरमा पनि छन्, त्यो घरमा पनि छन् भनेर भनिसकेपछि काशीराजले पनि यसरी उत्तर दिनुहुन्थ्यो, मेरो घरमा पनि छन् त। अरे कसरी यस्तो हुनसक्छ? काशीराज पनि चकित भइरहेका थिए। हेर्नुहोस्, त्यो समयमा सनक र सनन्दनलाई अहङ्कार आएको थियो नि त, यी त बालक हुन्, यी बालक भगवान हुन सक्दैनन् भनेर अहङ्कार आएको थियो। त्यो अहङ्कार पनि सनक सनन्दन आदि यी दुवै ऋषिको टुटेको थियो। त्यो कथा प्रसङ्गहरू पनि हामीले अगाडि श्रवण गरिसकेका छौँ। हेर्नुहोस्, यसरी अब यी सनक सनन्दनले पनि श्री गणेश भगवानको स्तुति गरेका थिए। हेर्नुहोस्, सनक सनन्दनले श्री गणेशलाई नचिनेर त्यो समयमा उनीहरू पनि भ्रान्तिमा परिरहेका थिए। हेर्नुहोस् है, त्यो समयमा अब सनक सनन्दनको जुन अगाडि हामीले थोरै प्रसङ्ग मात्र श्रवण गरेका थियौँ कि अब यहाँनिर अलिकति विस्तृत रूपमा फेरि आएको छ। सनक र सनन्दनको प्रस्थान पछाडि श्री गणेशलाई नदेखेर चिन्तामग्न भएका काशीराज अब श्री गणेशको खोजीमा घोडामा सवार भएर घर घर डुल्दै हुनुहुन्थ्यो। त्यो समयमा हेर्नुहोस्, सनक सनन्दन काशीराजका घरमा आएका थिए। त्यो समयमा हेर्नुहोस्, अब काशीराजका घरबाट सनक सनन्दन यी दुवै ऋषिहरू गएका थिए। गइसकेपछि उनीहरू आफ्नो बाटो लागिसकेपछि अब काशीराजलाई पनि चिन्ता भएको थियो। त्यो कथा प्रसङ्गहरू पनि हामीले अगाडि श्रवण गरिसकेका छौँ। हेर्नुहोस्, अब यी काशीराज डुल्दै डुल्दै सबैका घरमा पुगेछन्। त्यो समयमा अब पुग्दा उनले कस्तो कस्तो दृश्य देखे त त्यो समयमा भन्दा भोजन गर्ने बेला भयो, मेरा गणेश कहाँ हुनुहुन्छ भन्दै खोज्दै हिँडिरहेका थिए। मिठा पकवान र व्यञ्जन भोजन गर्न मलाई छोडेर एक्लै किन कहाँ जानुभयो भन्दै खोज्दै हिँडिरहेका थिए। मेरा गणेश कहाँ जानुभयो यस्ता प्रश्न गर्दै काशीराज घरमा हिँडिरहेका थिए। त्यो समयमा काशीराजका प्रश्न सुनेर नगरवासी मानिसहरूले श्री गणेश भोजन गरेर भर्खरै काशी राजाका साथ बाहिर जानुभएको थियो भनेर कतिले यसरी भनिरहेका थिए। त्यो समयमा हेर्नुहोस् है, काशीराजका यस्तो प्रश्न सुनेपछि नगरवासीहरूले उल्टै काशीराजलाई भने, अरे अहिले तपाईँसँग भोजन गरेर बाहिर गइराख्नु भएको थियो त। सबैले चक्कर खाइरहेका छन्। हेर्नुहोस् है, यहाँ यस्तो लीला भइरहेको छ। उहाँ बालकहरूका साथमा घृणा गर्न उत्सुक हुनुहुन्थ्यो, तपाईँकै घरतिर दगुरिराख्नु भएको थियो त, देख्नु भएन? सबैले यसरी भन्न थाले। तपाईँ व्यर्थमा आतिएर किन प्रश्न गर्दै हुनुहुन्छ भनेर उल्टै काशीराजलाई नआत्तिन अनुरोध गरे। यसरी नरनारीहरूले भनेपछि राजा झन् चिन्तामा परे। गरिब गृहस्थ आफ्नो सन्तानको खोजी गर्दा थाके झैँ गणेशलाई खोज्दा खोज्दा काशीराज अत्यन्त थाके त्यो समयमा। तर उपाय केही पनि देखेनन्। कसैले आएर भने यति बेला श्री गणेश शुक्ल ब्राह्मणको घरमा खेलिराख्नु भएको छ। हेर्नुहोस्, त्यो समयमा अब हेर्नुहोस् है, यस्तो लीला भइरहेको छ। अघि शुक्ल ब्राह्मणका घरमा हुनुभएका भगवान श्री गणेश अघि यता नगरमा आउनुभएको छ, नरनारी आदिका घरमा आएर भोजन गरिराख्नु भएको थियो। अब फेरि घरि हराउनुहुन्छ। हराइसकेपछि फेरि काशीराज खोज्न थाल्दछन्। फेरि शुक्ल ब्राह्मणका घरमा घरि पुग्दिनुहुन्छ श्री गणेश भगवान। यस्तो लीला यहाँ चलिरहेको छ। हेर्नुहोस् है, यस्तो भइरहेको छ। अब राजा एक समयमा फेरि के भएछ त त्यो समयमा भने अब खोज्दै यसरी हिँडिरहन्थे। कहिले शुक्ल ब्राह्मणका घरमा पुग्थे, कहिले कहाँ पुग्थे। अब शुक्ल ब्राह्मणका घरमा फेरि राजा एक दिन पुगेछन् नि। हेर्नुहोस् है, बालकमा सज्जनको स्वभाव, ज्ञान र माया पनि नहुँदो रहेछ भनेर यसरी राजाले मनमनमा सोचिरहेका छन्। त्यो समयमा मलाई एक्लै छाडेर किन हजुरले मिठा मिठा भोजन छोडेर शुक्ल ब्राह्मणको घरमा आएर भोजन गर्नुभयो? यसरी पनि यी काशीराजले गणेशलाई भन्न लागेछन्। भेटेको समयमा यसरी भन्थे। तर भगवान श्री गणेश त पदार्थको भोको हुन्न थियो, उहाँ त भावको भोको हुनुहुन्थ्यो। यसरी यस्तो विचित्र लीलाहरू गरिराख्नु भएको छ श्री गणेश भगवानले। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, रोमाञ्चाञ्चित गात्रास ध्यानमेवानुपद्यत। यदि यसरी काशीराजले श्री गणेश भगवानलाई भेटिसकेपछि विभिन्न सम्झाउने प्रयत्न गर्थे। हजुर त सर्वव्यापक हुनुहुन्छ, सम्मानित पनि हुनुहुन्छ, तर तपाईँले किन यस्तो हरकत गरिराख्नु भएको छ? यसरी विभिन्न सम्झाउँथे काशीराजले।
अब यति भन्दा भन्दै अब काशीराज रोमाञ्चित पनि भए। यसरी सम्झाउँदा सम्झाउँदै एक समयको कुरा हो यो। श्री गणेशको ध्यानमा लीन भए। त्यो समयमा उहाँको ध्यानमा लीन भएका काशीराज चिन्तन गर्ने क्रममा आफै श्री गणेशको रूपमा परिणत भएका थिए। त्यो समयमा जसरी पानीमा थपेको पानी पानी नै हुन्छ, त्यसै गरी भक्त पनि भगवानको चिन्तन गर्दा गर्दै भगवानकै रूपमा परिणत हुन्छन्। हेर्नुहोस्, श्री गणेश अब कहिले नगरवासीका घरमा जाने, कहिले शुक्ल ब्राह्मणका घरमा जाने, कहिले कहाँ जाने। अब काशीराजलाई खोज्दाको हैरान भएको थियो नि त। जतिखेर काशीराजले गणेशको चिन्तन गर्दा गर्दै गणेशमै उनी परिणत भइसकेका थिए। यस्तो घटना यहाँ घटित भइरहेको छ। यसरी अब भगवानको ध्यान गर्दा काशीराज पनि श्री गणेशकै रूपमा परिणत भएका थिए। अब केही समय पछाडि यहाँ कस्तो के भएको थियो त भन्दा भगवानले आफ्नो माया फैलाइराख्नु भएको थियो। भगवानले मायाको प्रयोग गरिराख्नु भएको थियो। त्यो समयमा काशीराज पनि भिन्न रूपमा देखिएका थिए। हेर्नुहोस्, काशीराजलाई यस्तो भइरहेको छ। त्यसपछि तिनले अनेक थरी वाद्य ध्वनि र गीतहरूको गायनका साथ भगवान श्री गणेशलाई पाल्कीमा राखेर राजभवनमा पुर्याएका थिए। काशीराजको पनि डबल रूप भएको थियो अरे त्यो समयमा। हेर्नुहोस् कस्तो यहाँनिर भगवानले माया गरिराख्नु भएको छ। त्यसबेला भगवान श्री गणेश देवताहरूमा कामदेव र अत्यन्त राम्रा देखिए झैँ सम्पूर्ण बालकहरूमध्ये राम्रा देखिनु भएको थियो। हामीले अगाडि श्रवण गरेका थियौँ नि, शुक्ल नाम गरेका ब्राह्मणका घरबाट काशीराजले श्री गणेशलाई दरबारमा ल्याउनु भयो भनेर थोरै हामीले प्रसङ्ग अगाडि श्रवण गरेका थियौँ। त्यो अवस्थामा कसरी उनले श्री गणेशलाई काशीराजको दरबारमा ल्याएका रहेछन् त भन्ने कुरा यहाँनिर आइरहेको छ। त्यसबेला शुक्ल ब्राह्मण आफ्नी पत्नीलाई साथमा लिएर भगवानका पछि पछि आइरहेका थिए। श्री गणेशले पछाडि फर्केर शुक्ललाई हेर्नुभयो। मैले अकिञ्चन ब्राह्मणलाई केही दिन सकिनँ। हेर्नुहोस्, हामीले अगाडि श्रवण गरेका थियौँ कि शुक्ल नाम गरेका ब्राह्मणलाई कुबेरको समान धन सम्पत्ति दिनुभयो भनेर हामीले श्रवण गरेका थियौँ। तर कसरी दिनुभयो भन्ने कुरा यहाँनिर फेरि आइरहेको छ। श्री गणेशले पछाडि फर्केर हेर्नुभयो अरे त्यो समयमा मैले अकिञ्चन ब्राह्मणलाई केही पनि दिन सकिनँ, उहाँको घरमा गएर मैले भोजन गरेँ भनेर श्री गणेश भगवानले चिन्तन गर्नुभयो। त्यति बेलै उहाँले मनबाट शुक्ल ब्राह्मणलाई कुबेरको भन्दा पनि उत्तम र सबैलाई चकित तुल्याउने सम्पत्ति प्रदान गर्नुभएको थियो। यो कुरा शुक्ललाई केही पनि थाहा भएन। भगवानले केही पनि दिनु भएन भन्दै मलिन मुख गराएर फर्केका थिए। त्यो समयमा शुक्ल नाम गरेका ब्राह्मण तिनले मनमा सोचे मैले घरमा राम्रो भोजन खुवाउन सकिनँ गणेश भगवानलाई, त्यसै भएर रुष्ट हुनुभएका भगवानले मलाई केही पनि नदिनु भएको होला। शुक्ल नाम गरेका ब्राह्मणले यो सोचेका थिए। त्यो समयमा मनमा यस्ता कुरा खेलाउँदै घर फर्केका शुक्ल ब्राह्मणले जहाँनिर आफ्नो झुपडी थियो त्यहाँ त्यो आफ्नो झुपडीलाई देखेनन् त्यो समयमा र ठुलो चिन्ता गरे त्यो समयमा। त्यसपछि सेवकहरूले समीपमा आई तिनलाई सुगन्धित तेलको मालिस गरी सुन्दर सामग्रीबाट स्नान गराए। कसका सेवकले? श्री गणेश भगवानका सेवकले गराए। त्यो समयमा शुक्ल नाम गरेका ब्राह्मणलाई सुन्दर बनाए, बहुमूल्य अलङ्कार एवं वस्त्र पहिर्याए त्यो समयमा। त्यसै गरी तिनकी पत्नीलाई पनि स्नान र श्रृङ्गार गराउने काम गरे। सेवकहरूद्वारा गरिएको सेवा, विचित्र सम्पत्ति, सुन र रत्नले बनेको घर र दिव्य आसन, मञ्च, मोतीका दाना र सुनले भरिएका भाँडा, संसारमै सर्वोत्तम मानिएका वस्त्र, मूल्यवान कम्मल, अनेक थरी पकवान र उत्तम भोजन अब कसले देखे? शुक्ल नाम गरेका ब्राह्मणले देखे। एकैछिन पछाडि हेर्नुहोस्, यस्तो देखेर दम्पतिले परस्परमा छक्क परेर कुरा गर्न थाले। त्यो समयमा अब आफ्नो घरमा फर्केर गए, जहाँ झुपडी थियो त्यो झुपडी पनि छैन। तर एकैछिन पछाडि दूतहरूले आएर सेवा गरिरहेका छन्। एकैछिन पछाडि घर देखे उनीहरूले, दिव्य घर देखे त्यही ठाउँमा। त्यहाँभित्र अनेक माणिक्यहरू उनीहरूले देखे, छक्क परे। हाम्रो सानो झुपडी आज इन्द्रको दरबार जस्तो कसरी बन्यो एक्कासी? उनीहरूले परस्परमा यसरी संवाद गरे, यो कसरी बन्यो, कसले बनायो, हामी त छक्क परेका छौँ। त्यस पछाडि शुक्लले विचार गर्दै आफ्नी पत्नीलाई भने, हे सुन्दरी, संसारमा सबभन्दा ठुला देवता श्री गणेशको कृपाबाट यी सबै कुरा प्राप्त भएको हुनुपर्दछ। सर्वव्यापक परमात्माले भक्तलाई समीपमा आई केही पनि दिनुहुन्न, नजिकमा आएर केही पनि दिनुहुन्न, तर परैबाट कृपा गर्नुहुन्छ भन्ने कुरा हामीले शास्त्र आदिमा पढेका थियौँ, सुनेका थियौँ। हे देवी, आज त्यस्तै भएको छ। यहाँ हुँदा त उहाँले केही पनि दिनु भएन,
हामीलाई लागिरहेको थियो उहाँ त रिसाएर जानुभयो भन्ने लागिरहेको थियो। तर हामी उहाँलाई पर पुर्याएर फर्केर आउँदा हेर त अहिले यहाँनिर कस्तो अवस्था भएको छ, हामी कस्ता भएका छौँ। थोरै मात्र वस्तु दिँदा खुसी भएर भगवानले परोक्षमा सबै कुरा दिनुहुन्छ। यदि धेरै सम्पत्ति दिएर पनि उहाँले मैले थोरै दिएँ भन्नुहुन्छ। भक्तले भक्तिपूर्वक दिएको थोरै वस्तुलाई पनि अत्यन्त धेरै मानेर स्वीकार गरी बक्सनुहुन्छ। प्रभु परमात्मा त्यस्ता हुनुहुन्छ। हे सुन्दरी भन्दै शुक्ल नाम गरेका ब्राह्मण र ब्राह्मणीले यहाँ यसरी चर्चा गरिरहेका छन्। भगवानलाई डरले भजे पनि हुन्छ, कामनाले भजे पनि हुन्छ, मायाले भजे पनि हुन्छ, शत्रु बनाएर भजे पनि हुन्छ। किनकि यी सबै भगवानद्वारा भज्दा, भगवानको नाम लिइरहँदा, यी सबै तरिकाले भगवानको नाम लिइरहँदा भगवानको स्मरण गरिन्छ। यसै गरी भक्तहरूले भगवानलाई प्रणाम, स्तुति र पूजा गर्नुपर्दछ। यही तरिकाले भक्तहरूले भगवानको पूजा गर्नुपर्दछ। केही पनि फरक पर्दैन। यसो गर्दा भगवान प्रसन्न अवश्य पनि हुनुहुन्छ। भक्तको हित उहाँले अवश्य पनि गर्नुहुन्छ। हे देवी, नरान्तकको आज्ञा पाएर काशी नगरीमा अब त्यो समयमा के भयो त? यता शुक्ल नाम गरेका ब्राह्मण र ब्राह्मणीले यसरी चर्चा गरिरहेका थिए। त्यो समयमा अब के भयो त? त्यहाँ भन्दा नरान्तकको आज्ञा पाएर काशी नगरमा आएर लुकेर रहेका सुर र चपल नामक नरान्तकका दूतहरू दीर्घकालदेखि श्री गणेशमाथि प्रहार कसरी गर्ने भन्ने इच्छाले उनीहरू प्रतीक्षारत भइरहेका थिए। तिनले आपसमा कुरा गरिरहेका थिए, जसको प्रचण्ड शब्दले तीन लोक नै पिपलका पात झैँ काप्दछन्, जसले शिर हल्लाउँदा इन्द्रसहित सम्पूर्ण देवताहरू काँप्दछन्। पराक्रम र बल गर्जनमा जुन वीरहरू समान संसारमा अरू कुनै पनि छैनन्, हामी तिनै वीरका दूत हौँ। पालकीमा सवार भई काशीराजको दरबारतर्फ प्रस्थान गर्ने हाम्रो शत्रु कश्यप पुत्र श्री गणेशलाई हामीले मार्नु पर्दछ भनेर सुर र चपल नाम गरेका नरान्तकले पठाएका दुई दैत्यहरूले यो समयमा योजना बनाएका थिए। किनकि यसले पहिले युद्ध गर्न हाम्रा दाजुभाइ थिए, यिनले हाम्रा दाजुभाइहरूलाई मारिसकेका छन्। त्यसैले हामीले यसलाई छोड्नु हुँदैन। यसरी प्रतिशोध अब यी दानवहरूले लिए, जसको नाम थियो सुर र चपल। हेर्नुहोस् है, सुर र चपलले यसरी उनीहरूले सल्लाह गरे। त्यसबेला ती बलवान दूतलाई भगवान श्री गणेशले अब पहिचान्नु भयो, चिन्नु भयो। बाटोमा हिँड्दै गर्दा चिनिसकेपछि तुरुन्त समात्नु भयो र तिनलाई चिरेर दुई टुक्रा बनाउने आशयले खुट्टामा समातेर धेरै बेरसम्म उनीहरूलाई घिसार्नु भयो। त्यस पछाडि दया जाग्यो र भुइँमा थपक्क राखिदिनु भयो। वीर पुरुषले आफूभन्दा बलियो वीरलाई मार्नु पर्दछ। लामखुट्टेलाई मारेर पुरुषको कुन पुरुषार्थ हुन्छ र? यसरी श्री गणेश भगवानले यी कुराहरू सोच्न थाल्नुभयो। त्यसैले यस्ता वीर पुरुषहरूलाई मार्नु पर्दछ। अब यी वीर पुरुषहरूलाई मारियो भने मेरो पनि यश बढ्छ। लामखुट्टेलाई मार्दा कुनै पनि पुरुषको नाम कमिन्छ र? कमिँदैन। यसरी सोच्नुभयो र भगवानले सोध्नुभयो, तिमीहरू को हौ, कहाँबाट आएका हौ र कसका दूत हौ? आफ्नो शक्तिले कसैले प्रयत्न गर्दछ भने त्यसको दोष हुँदैन। भगवानका यी कुरा सुनेर ती दूतहरूले भने, हजुर करुणा सागरका रूपमा प्रसिद्ध हुनुहुन्छ, दिन दुखीका स्वामी पनि हुनुहुन्छ र हाम्रा पिता समान हुनुहुन्छ। वीर्यदान गरेर जन्माउने, व्रतबन्धमा मन्त्र दिने, विद्या दिने, आपत्तिबाट रक्षा गरी अभयदान दिने र अन्नदान गरी प्राणको रक्षा गर्ने यी 5 थरीका मानिस तिनै लोकका पिताका रूपमा चिनिन्छन्। हेर्नुहोस्, हामीलाई व्रतबन्धमा जसले मन्त्रदान दिनुहुन्छ उहाँ पनि पिताका रूपमा हामीले उहाँलाई पनि पिताका रूपमा मान्नु पर्दछ। यो कुरा यहाँबाट आइरहेको छ। विद्या दिने पनि पिताका रूप हुन्। यसरी विद्या कसैबाट हामीले लिन्छौँ भने हामी अब यहाँनिर भन्दैछन् यिनीहरूले, हामी नरान्तकद्वारा पठाइएका गुप्त रूपमा विचरण गर्ने दूत हौँ। हे भगवान, तपाईँको जीवनमा र लीलामा विघ्न गर्न आएका हामीलाई तपाईँले कृपा गरेर जोगाउनु भयो। तपाईँले घिसार्नु मात्रै भएको छ, अहिलेसम्म मार्नु भएको छैन। तपाईँ सर्वज्ञ हुनुहुन्छ र भूत भविष्य र वर्तमान कालको विषयमा सबै कुरा जान्नुहुन्छ। जुन जुन दैत्यहरू तपाईँसँग द्वेष गरेर लड्न आएका छन्, ती दैत्यहरू आज रहेका छैनन्। तिनीहरूलाई तपाईँले समाप्ति पारिराख्नु भएको छ, समाप्त पारिदिनु भएको छ। यसै बीचमा नगरवासीहरूले अब
यो संवाद सुनिरहेका थिए। हेर्नुहोस् है, यसरी ती दुई दैत्यहरूले श्री गणेश भगवानलाई भनिरहेका थिए। यसै बीचमा नगरवासीहरूले श्री गणेश भगवान र ती दूतहरूको संवाद सुनेर तुरुन्त नगरवासीहरूले आएर श्री गणेशलाई भने, हे श्री गणेश, तपाईँले यी दुष्ट दानवहरूलाई किन जोगाउनु भयो, किन मार्नु भएन? यी त संसारका लागि डरलाग्दा र खतरनाक दैत्य हुन्। तिनीहरूमाथि उपकार गर्नु त संसारको अपकार गर्नु हो। अवश्य पनि सर्पलाई दूध पियाएर त्यो सज्जन बन्दैन, तर तपाईँले विषले भरिएका यी सज्जनहरूलाई मार्ने प्रयत्न गरिराख्नु भएको छैन। ती नगरवासीहरूले भगवान श्री गणेशलाई यसरी भने। अब श्री गणेश भगवानले नगरवासीहरूलाई भन्नुभयो फेरि, तानुवाच ततो देव पूर्वमेवा नयोरमया, मैले पहिले नै यिनीहरूलाई अभयदान दिइसकेको थिएँ, तसर्थ अहिले विपरीत गर्नु राम्रो हुँदैन। यिनीहरूलाई मैले अभयदान दिइसकेको छु। अब मैले यिनीहरूलाई के मार्नु र? मच्छरलाई मार्दा कुनै पनि पुरुषको पुरुषार्थ देखिन्छ र? देखिँदैन। यिनीहरू बलशाली भए तापनि मेरा लागि मच्छर समान हुन्। यो भाव श्री गणेश भगवानले देखाइराख्नु भएको छ। अब हेर्नुहोस् है, त्यसो भनेपछि ती दुवै दूतहरू मुक्त भए। अब मुक्त भगवान श्री गणेशले गरिदिनु भयो र पठाइदिनु भयो, ल तिमीहरू जाओ। तिनीहरू गएपछि अब काशीराजले भन्नुभयो, हे प्रभु, यिनका असंख्य अपराधलाई क्षमा गरेर हजुरले मुक्त गर्नुभयो। वास्तवमा प्राणीहरूको जीवन र मरणमा हजुरको इच्छा नै प्रमुख कारण बनेको हुन्छ। यस्ता कुरा गरेपछि काशीराज सहित भगवान श्री गणेश अब राजभवनमा जानुभयो। त्यस पछाडि सबै नगरवासीहरू दुवैलाई नमस्कार गरेर काशीराजको भाग्य र भगवान श्री गणेशको विचित्र पुरुषार्थको प्रशंसा गर्दै अब आफ्ना घरतर्फ फर्के। भगवान श्री गणेशले यी दूतहरूलाई मार्नु भएन, किनकि यी त दूत हुन्। अब त्यो नरान्तक र देवान्तक छ, तिनीहरूको पो अन्त्य गर्नुपर्ने छ त। मैले अहिलेसम्म त उनीहरूले पठाएका अरू दूतहरूको मैले अन्त्य गरिरहेको छु। त्यसैले यिनीहरूलाई मैले छोडेँ भने पक्कै पनि मेरो पुरुषार्थको बारेमा लगेर सुनाउँछन्। त्यस पछाडि यिनीहरू लडाइँ गर्न आउँछन्। त्यस पछाडि यिनीहरूको कल्याण म गर्छु। भगवान श्री गणेश भगवानले यो सोचिराख्नु भएको छ। अगाडि गएर यहाँनिर अब जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले भन्दै हुनुहुन्छ, ती दुवै दूत रौद्रपुरमा बसेका नरान्तक दैत्यको रमणीय सभामा प्राप्त भए भन्ने कुरा मैले श्रवण गरेको थिएँ। हे प्रभु, हे पितामह, अब के भयो त त्यस पछाडि? त्यो कुरा हजुरले बताइबक्सियोस्। अब ती दुई दूतहरूलाई भगवान श्री गणेशले मुक्त गरिदिनु भएको छ। अब उनीहरू रौद्रपुरमा बसेका नरान्तक दैत्यको रमणीय सभामा प्राप्त भएका छन्। अब कस्तो घटना घट्छ? यसरी भनेपछि अब नरान्तकको विषयमा अगाडि गएर जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले बताइराख्नु भएको छ। हे वेदव्यास, सुन, नरान्तकको सभास्थल हजारौं स्तम्भले परिपूर्ण भएको र मोती एवं मणिहरूले सिँगारिएको थियो। त्यो समयमा दूतहरू त्यहाँ पुगे। हजारौं वीरहरू यताउति गरिरहेका थिए। त्यो समयमा संसारका आश्चर्यजनक वस्तुहरू त्यहाँ कलात्मक रूपमा राखिएका थिए। त्यो सभा भवन 100 योजन अथवा 400 कोश लम्बाइ र चौडाइमा फैलिएको थियो। त्यस सभाको बीचमा अत्यन्त चम्किलो मणिमय सिंहासनमा, एकदम राम्रो सिंहासनमा नरान्तक विराजमान थियो। त्यसको नजिकैमा अग्ला, मोटा, अत्यन्त बलवान र आफ्नो शिरबाट आकाश स्पर्श गर्ने त्यसका दुई अमात्य बसेका थिए। ती दुवैलाई नमस्कार गरेर सुर र चपल नामक दूतहरूले श्री गणेशको प्रशंसा गर्न थाले। अब उनीहरू गए नरान्तको छेउमा र गएर श्री गणेश भगवानको पो प्रशंसा गर्न थाले। वास्तवमा दूतले राजा र मन्त्रीको प्रशंसा गर्नुपर्दछ, तर दूतले त श्री गणेश भगवानको प्रशंसा गरिरहेका छन्। दूतहरूले भनिरहेका छन् अगाडि गएर, हे राजन, हजुरको आज्ञा पाएर हामी दुवै श्री गणेशको लीलामा विघ्न पैदा गर्न यहाँबाट काशी नगरी गएका थियौँ। बालक गणेशको प्रतीक्षा गर्दै अत्यन्त गुप्त रूपमा हामी त्यहाँ बस्यौँ। हे राजन, एक दिन विघण्ट र दन्तुरले बालकको रूप धारण गरेर, तिनले जो विघण्टक र दन्तुर थिए, यिनले श्री गणेशलाई मार्ने नियतले श्री गणेशलाई आलिङ्गन गरे। त्यो समयमा हे राजन, त्यस क्रममा श्री गणेशले ती दुवैलाई खरानी तुल्याइदिनु भयो।
त्यस्ता पराक्रमी श्री गणेश हुनुहुँदो रहेछ। हामी त डरले थुरथुर भएर यहाँ आयौँ हे राजन। हेर्नुहोस्, गणेशको प्रशंसा गरिरहेका छन् यी दुई दूतहरूले। त्यस पछाडि पतङ्ग र विधुल वायु रूप लिएर गए। तिनलाई पनि श्री गणेशले आकाशमा फ्याँकेर यसरी श्री गणेशलाई मार्न ती दूतहरूले खोजेका थिए आकाशमा फ्याँकेर, तर श्री गणेशजीले नै निमोठेर तिनीहरूलाई मारिदिनु भयो। त्यस पछाडि प्रबलासुर ढुङ्गाको रूप लिएर गएको थियो। श्री गणेशले तिनलाई पनि 100 टुक्रा पारेर फ्याँकिदिनु भयो। काम र क्रोध नामक दुई राक्षस गदाको रूप लिएर काशी गएका थिए। तिनले पनि बालक गणेशलाई मार्न खोजे, तर श्री गणेशले तिनलाई पनि भुइँमा पछारेर मारिदिनु भयो। त्यस पछाडि कुण्डिनी नगरबाट आएर तुबर नामक दैत्यले श्री गणेशलाई मार्न हात्तीको रूप लिई बाटो छेकेर बसेका थिए। तिनलाई पनि श्री गणेशले गाला च्यातेर तुरुन्तै मारिदिनु भयो। त्यस पछाडि श्री गणेश धर्मदत्तको घरमा बसेको बेला जृम्भिणी राक्षसी श्री गणेशलाई मार्न भनेर आएकी थिए। हे राजन, तिनलाई पनि उद्धार गरिदिनु भयो श्री गणेशले। श्री गणेशले तिनलाई पनि नरिवलको फलले टाउकोमा हानेर मारिदिनु भयो। ज्वालासुर, व्याघ्रमुख, विदारण नामक यी दैत्यहरूको पनि उद्धार गर्नुभयो। यिनीहरू पनि काशीनगरमा गएका थिए। ज्वालासुरले काशीमा आगो लगाएको थियो, तर यिनीहरूको पनि उद्धार गर्नुभयो। मेघ नामक दैत्यले ज्योतिषीको रूप लिएर गयो श्री गणेशलाई भेट्न। तिनलाई पनि श्री गणेशले औँठीले हानेर मारिदिनु भयो। अत्यन्त आश्चर्यजनक विषय थियो यो। श्री गणेशलाई मार्ने मनसायले गएका कुप र अन्य दैत्यहरूलाई पनि भगवान श्री गणेशले मारिदिनु भयो। अम्बासुर, अन्धकासुर, तुङ्गासुर यी सबै राक्षसहरूलाई मारिदिनु भयो। हेर्नुहोस्, श्री गणेशले ठुलो चराको रूप लिएर तीनवटै दैत्यलाई मारिदिनु भयो। त्यसपछि तिनीहरूको प्रतिशोध लिन भ्रामरी नामक राक्षसी वाराणसी गएकी थिइन्। अत्यन्त राम्रो स्वरूप लिएर ती राक्षसी बालक श्री गणेशलाई खाने आशयले गएकी थिइन्। नजिकै पनि पुगिन्, तर श्री गणेशले सबै कुरा थाहा पाएर तिनको छातीमा आक्रमण गरी प्राण हरण गरिदिनु भयो। त्यस पछाडि हामी दुवै दूत बिजुलीको रूप लिएर बालकलाई मार्न कोसिस गर्दै थियौँ। त्यसै बेला बलशाली श्री गणेशले हाम्रा हात समाते र हाम्रो क्रियाकलापको विषयमा सोधनी गरे। हामीले पनि तिनलाई सबै कुरा बतायौँ। दयालु श्री गणेशले हामीलाई जिउँदै छाडिदिए। आज हेर्नुहोस्, हामीलाई मारेनन्, तर जति पनि मार्ने आशयले गएका थिए ती सबै मृत्युका घाटमा प्राप्त भए। अहिले हामी सबै कुरा बताउन हाम्रा राजाको सामु आएका छौँ। हे राजन, एक दिनको कुरा हो, अझै तपाईलाई हामी बताउँदैछौँ। हामी त गुप्तचरको रूपमा रहेर उनको धेरै लीलाहरू हेर्यौँ काशी नगरीमा गएर। काशी निवासीहरूले एक दिन एकैपटक भगवान श्री गणेशलाई आफ्नो घरमा भोजन गर्न आमन्त्रण गरेका थिए, तर श्री गणेश तिनका घरमा नगएर गरीब शुक्ल ब्राह्मणका घरमा गएर हिजो अस्ति पकाएर सुकाएर राखेको भातको धुलो तेलसित खाएर प्रसन्न भएर तृप्त भए। यो पनि हामीले गुप्त रूपमा देख्यौँ। हे राजन, त्यस्ता पराक्रमी रहेका छन्, त्यस्ता दयालु पनि रहेका छन् ती गणेश। त्यति मात्रै हो र त्यस पछाडि तिनले यी शुक्ल नाम गरेका ब्राह्मणलाई कुबेरको समान वैभव पनि दिएका छन्। हे स्वामी नरान्तक, यस्तो शक्ति भएको मानिस हामीले कहीँ पनि देखेका थिएनौँ। हे प्रभु, यस्ता मानिसको विषयमा कहीँ पनि सुनेका थिएनौँ। हजुरले अहिले जे गर्दा हित हुन्छ त्यो कार्य राम्ररी गर्नुहोस्। यस संसारमा ती बालकलाई जित्न सक्ने कुनै पनि पुरुष छैन भन्ने कुरा हामीलाई लागेको छ। आफ्ना दूतहरूका यस्ता कुरा अब नरान्तकले सुन्यो। सुन्ने बित्तिकै अब कालको ग्रास बनिरहेको नरान्तकले कहाँ टेर्थ्यो। हेर्नुहोस् है, साह्रै रिसायो र त्यसले आफ्नो फैलिएको मुखबाट संसारलाई नै खरानी गरी आगो निकालिरहेको थियो। त्यो समयमा रिसाएर नरान्तकले आफ्नो आँखी भौँ कुटिल बनाएर भन्दै थियो, जति उड्न सके पनि बाँदरले सिंहलाई केही पनि गर्न सक्दैन। नजिकमा आएका किरा फट्याङ्ग्रा र पशु पक्षीलाई एकै गाँसमा खाएर पनि अजगरले पृथ्वीलाई गाँस बनाउन सक्दैन। तिमीहरूका कुरा सुनेर मलाई साह्रै आश्चर्य लागिरहेको छ। तिमीहरूले कुरा बुझ्नुपर्छ कि जुन किरी तबसम्म चम्किन्छ जबसम्म चन्द्रमाको उदय हुँदैन, चन्द्रमाको पनि तबसम्म चम्किलो देखिन्छ जबसम्म सूर्यको उदय हुँदैन, सूर्य पनि तबसम्म चम्किलो रहन्छ जबसम्म त्यसलाई राहुले आफ्नो गाँस बनाउँदैन। यसै गरी जबसम्म म काल बनेर तेज बच्चाका सामु जान्न तबसम्म तिमीहरू जस्ता बुद्धि नभएका दैत्यहरूका लागि त्यो बालक महान बन्दछ। अब तिमीहरूले त्यो काशीराज र त्यस गणेशलाई मरेको ठाने हुन्छ।
जहाँ श्री गणेशद्वारा मारिएका दैत्यहरू गएका छन् त्यसै ठाउँमा ती दुवै जानेछन्। अब यसरी त्यो नरान्तकले भन्न थाल्यो र नरान्तकले यसरी भनेर उभियो र दिशा र देशान्तरलाई शब्दायमान गराउँदै घोर गर्जन गर्यो। अब हेर्नुहोस् है, यो नरान्तकको तेज गर्जनबाट व्याकुल भएकी पृथ्वी काँपिन्। त्यो समयमा थर थर काँपिन्। त्यस पछाडि नरान्तकले आफ्ना वीरहरूलाई आज्ञा दिँदै भन्यो, तिमीहरू तयार बन, अब गणेशलाई मार्न जानुपर्छ। आफन्तहरूको वधबाट चोट खाएको म अब काशीराजको नगरी काशीमा युद्धका लागि जाँदैछु। अब म जान्छु। यसरी नरान्तकले भनेपछि सबैलाई स्तब्ध तुल्याउने पैदल अश्व र रथ हात्ती सेनासहित शस्त्रास्त्रले सुसज्जित भयो र युद्धका लागि तयार भयो। अब यो राक्षस हेर्नुहोस्, नरान्तक, त्यसका सेनाले उडाएको धुलोले चारै दिशामा अन्धकार छायो। त्यसबाट सूर्य ढाकिए, धरतीमा कतै पनि केही पनि देखिएन। नरान्तकको पैदल सेनामा असंख्य वीर थिए। तिनीहरूले सिन्दूर लगाएर शिरलाई रातै तुल्याएका थिए। ती उडे झैँ दौडिरहेका थिए। एकदम बलले नि उन्मत्त भएर ती वीरहरू आफूमा लडाईँको अभ्यास गरिरहेका थिए। तिनीहरूका केश मुक्त थिए। हेर्नुहोस् है, केश ठाडा ठाडा पनि थिए। हातमा तरबार नचाइरहेका थिए। कसैका हातमा विभिन्न भालाहरू थिए, कसैका हातमा ढुङ्गाहरू थिए। हेर्नुहोस्, शस्त्र अस्त्र लिइरहेका छन्। त्यस पछाडि नरान्तकको गजसेना पनि अब काशी राजमा पुग्यो। सबै सेनाहरूका साथमा काशी राजका नगरमा नरान्तक अब पुग्यो। त्यो समयमा प्रत्येक हात्तीका घाँटीमा घण्ट बजिरहेका थिए। प्रत्येक हात्तीको सुनमा सिन्दूर लगाइएको थियो। प्रत्येक हात्तीका दाँतलाई बजाउन कवच लगाइएको थियो। बचाउनका लागि नि, दाँतलाई बचाउनका लागि कवच लगाइएको थियो। त्यो समयमा हात्तीहरूको समूह हिँड्दा पर्वतको समूह नै हिँडे जस्तो लाग्थ्यो। ती हात्तीहरू चित्कार गर्दै पर्वत, चट्टान एवं रुख ढाल्दै अगाडि बढिरहेका थिए। त्यहाँ माउतेहरू हुन्नथे भने ती हात्तीहरूले संसार नै सखा पार्ने थिए। तर माउतेहरूले अलिकति केही न केही कन्ट्रोल गरिरहेका थिए। हेर्नुहोस्, त्यस्ता हात्तीहरू थिए। हात्तीहरूका गालाबाट झरेको मधधाराबाट धरतीको धुलो शान्त भएको थियो। हात्ती सेनापछि नरान्तकको अश्वसेना देखियो। त्यो समयमा कहाँ काशीराजको चाहिँ राज्यमा, नगरीमा मुकुटधारी अश्वसेनाहरूका वीरहरू हातमा छुरी, ढाल, तरबार, धनु, बाण धारण गरेर शोभायमान भएका थिए। सिंहनाद गर्दै उनीहरू कसिरहेका थिए कि अब युद्धका लागि भनेर। हेर्नुहोस् है, यसरी अब काशीमा आक्रमण गर्नका लागि नरान्तक अगाडि बढिरहेको छ। हेर्नुहोस्, यस्तो अवस्था त्यहाँ भइरहेको छ। अब त्यो समयमा के भयो त, उहाँ अब काशीमा पुगिसकेको छ। काशीको समीपमा नरान्तक पुगेपछि अब दैत्येन्द्र नरान्तकले काशी विजय र श्री गणेशको पराजयका लागि प्रस्थान गरिरहेको छ। उहाँ पुगिसकेको छ। सैनिक शिविरमा गएका मानिसहरूले दगुर्दै आएर अब त्यो समयमा के गरे त भन्दा, जति पनि सैनिक शिविरमा गएका थिए मानिसहरूले दगुर्दै आएर भोजन गरिरहेका काशीराजलाई भने। अब त्यो समयमा काशीराजमा यो नरान्तक पुगिसकेपछि सबै यी जति पनि शिविरमा गएका मानिसहरू थिए उनीहरूले आएर भने, हे राजन, दैत्यराज नरान्तक 4 प्रकारका सैनिकले युक्त भएर काशी नगरीमा आइसकेको छ। नरान्तकका सैनिकहरूले बजाएका बाजागाजा सुनेर काशी निवासी नर नारीहरू डरले आकुल व्याकुल भएर क्रन्दन गर्न थालिसकेका छन्। वास्तवमा काशी निवासी नागरिकहरू ठूलो कोलाहल गरिरहेका थिए। त्यो समयमा हेर्नुहोस्, त्यस्तो त्यहाँनेरि भइरहेको थियो। नर नारीहरू डराएर प्राण रक्षाका लागि दसै दिशातिर भागिरहेका थिए। काशी राजले यो कुरा सुनेर आफूले खान लागेको भोजन समेत त्याग गरेर हावाको वेगमा उभिएर युद्धमा लगाउनु पर्ने भेषभूषा तुरन्त धारण गरिहाले काशीराजले र सैनिकहरूलाई आज्ञा दिँदै भने, हे सैनिक हो, तिमीहरू युद्धका लागि तयार भइहाल। त्यस पछाडि राजाले युद्धका बाजा बजाउन लगाए। आफूले तरबार, ढाल, धनुष, बाण र हाडबाट बनेको जुन
काँड धारण गरे र शरीरमा सर्वत्र फलामका सुदृढ कवच धारण गरे। युद्धको मैदानमा प्रस्थान गर्नु अघि विधिपूर्वक भगवान श्री गणेशको पूजा गरे। अब काशीराजले र श्री गणेशको जय जयकार गरी उहाँको सम्झना गर्दै उहाँका पाउमा शिर राखी उभिएर आफ्नो समीपमा रहेको घोडामा अब तुरुन्त सवार भए काशीराज। त्यस पछाडि 1 2 3 गरी युद्धको दमाहा बज्न थाल्यो। त्यो सुनेर सैनिकहरू युद्धका लागि अग्रसर भइहाले। ती वीर सैनिकहरू शस्त्र अस्त्रले सजिएका थिए, कुनै पैदल हिँडिरहेका थिए। ती मध्ये केही रथमा, केही घोडामा, केही हात्तीमा सवार भइरहेका थिए र तीव्र युद्ध गर्नका लागि वेगले युद्धको मैदानतर्फ अगाडि बढिरहेका थिए। काशीराजका ती बलवान योद्धाहरू युद्ध गर्ने अवसर पाएर अत्यन्त प्रसन्न पनि थिए। ती वीरहरू तिनै लोकलाई आफ्नो अधीनमा तुल्याउन ठूलो उत्साहका साथ अगाडि बढिरहेका थिए। नगरको पूर्व भागमा गएर त्यहाँ तयार गरिएको मञ्चमा काशीराज विराजमान भए। त्यसबेला उनले आफ्ना सबै वीर योद्धा र अमात्यलाई प्रसन्नतापूर्वक वस्त्र र धन वितरण गर्न थाले। अब त्यस पछाडि तिनले ती सबै भने तिमीहरूले आफ्नो पराक्रम देखाउने अवसर यही हो, देखाइहाल पराक्रम। भगवान श्री गणेशको कृपाबाट हामीले सर्वत्र विजय प्राप्त गर्न सक्दछौँ। नआत्तिनु, कसैले पनि नभाग्नु, हामीलाई कुनै कुराको डर छैन। तापनि दैत्यराज नरान्तक फेरि बलवान पनि छ नि, त्यसमा पनि विचार गर। यसरी काशीराजले सबैलाई अब अभयदान दिँदै भन्न लागे, त्यसले आफ्नो पराक्रमबाट पृथ्वीलाई नै आफ्नो बसमा तुल्याएको छ भन्ने कुरा हामीले बिर्सनु पनि हुँदैन। फेरि विजय कसको हुन्छ भन्ने कुरा लेखिएको हुँदैन। लक्ष्य प्राप्तिका लागि पुरुषार्थ देखाउने विषयमा म सक्रिय नभएको होइन। त्यसै भएर म फेरि पुरुषार्थ देखाउन तिमीहरूलाई अभिप्रेरित गरिरहेको छु। हे सैनिक हो, तिमीहरू पछाडि हट्नु हुँदैन। सागर कहाँ, गाग्राको पानी कहाँ, झुम्किरी कहाँ, सूर्य कहाँ, त्यसै नरान्तक कहाँ र श्री गणेश कहाँ, यो कुरा तिमीहरूले राम्ररी विचार गर्नेछौ। श्री गणेशले नै शामको प्रयोगबाट हाम्रो रक्षा गर्नुभएको छ। हामी राज्य लक्ष्मीको उपभोग गर्दै आएका छौँ। हामीहरूबाट पनि धेरै अपराध भएका छन्। श्री गणेशकै शक्ति प्राप्त गरी हामीहरूले पटक पटक दैत्यहरूलाई युद्धमा मारेका छौँ। मधुर वचनद्वारा यसरी सन्धि र समन्वयको नीति परित्याग गरी नरान्तक आक्रमणका लागि जुर्मुराएको छ। यसबेला सबै वीरहरूले कसरी राष्ट्रको हित हुन्छ त्यो काम अवश्य पनि गर्नुपर्दछ। हे वीर हो भन्दै काशीराजले अब सबै सैनिकहरूलाई, वीरहरूलाई अब भनिरहेका छन्। युद्धको सन्तासले भित्रभित्रै त्रस्त भएका राजालाई एकजना महात्म्य त्यहाँनिर रहेछन्। महामात्यले अब त्यहाँनिर आएर भने, हेर्नुहोस् है, अब हे राजन, तपाईँ 4 जना बुद्धिमान मानिसहरूलाई अगाडि लाएर नरान्तक दैत्यका सामु जानुहोस्। महामात्यले यसरी भन्न लागे, त्यो समयमा जानुहोस्, तपाईँ आफूभित्र शङ्का र भय उत्पन्न भएको बेलामा युद्ध गर्नु उचित हुँदैन। आफ्नो कार्यसिद्धिका लागि नीच मानिसको अनुसरण पनि मङ्गलदायक हुन्छ। यस सम्बन्धमा बृहस्पतिको पनि यस्तै मत रहेको छ, त्यो म बताउँछु। तपाईँले राम्ररी सुन्नुहोस्, तदनुसार कार्य गर्नुहोस्, त्यसबाट तपाईँको कल्याण हुन्छ। बृहस्पतिले भनेका छन्, आफूभन्दा बलिया राजालाई अनुकूल तुल्याई आफ्नो राज्य र जनताको रक्षा गर्न राजाले अनेक प्रयत्नहरू गर्नुपर्दछ। ती प्रयत्नहरू यस प्रकार हुन सक्छन्। बलियो विरोधी राजालाई आफ्नी छोरी दिनु, एउटै भान्सामा बसी सहभोजन गर्नु, उत्तम वस्त्र र वस्तुहरू उपकारका रूपमा टक्र्याउनु, विनम्रतापूर्वक प्रस्तुत भई कीर्तिगान गर्नु, विरोधी राजाका विश्वस्त भाइ र भारदारहरूको प्रशंसा गर्नु आदि मुख्य उपायहरूबाट शत्रुको नाश गर्नुपर्दछ। मुनिले अब अगाडि गएर भन्दै हुनुहुन्छ, हे काशीराज, यदि नरान्तकले तपाईसँग गणेशलाई माग्दछ भने तिनलाई सुम्पेर भए पनि राज्यको रक्षा गर्नुपर्दछ भन्ने मलाई लागेको छ। हेर्नुहोस् है, जो महामात्य थिए, महात्म्य पनि महात्मा पनि भनिन्छ जसलाई, तिनले अब ती मुनिले यसरी भने, मलाई यस्तो लागेको छ, त्यस विषयमा पनि चिन्तन गर्नुहोस्। यसरी महामात्यका यी कुरा सुनेर राजाको नजिकमा रहेका अरू भारदारहरूले पनि महामात्यले राम्रो कुरा गर्नुभयो र उहाँले बताएका उपायको अवलम्बनबाट नरान्तकसँगको वैरभाव शान्त हुनेछ भन्न लागे। अब यसरी मन्त्री, राजा र राजाका भारदारहरूले विचार गरिरहेकै बेला नरान्तक दैत्यका सेनाहरू सलहझै आएर काशीपुरीलाई चारैतिरबाट अब घेर्न थाले। हेर्नुहोस्, अब काशी निवासी नर नारीहरू डरले अब त्यो समयमा
सहरको बीचमा आइबसेका थिए। नरान्तक दैत्यका सेनाहरूले त्यहाँ उपद्रव मचाई सबैलाई आतंकित गर्ने हिसाबले आगो लगाइदिए। अब काशी नगरीका दसैँ दिशामा आगोको ज्वाला दन्किन थाल्यो। नगरका चारैतिर तलरमाथि धुवा मात्र देखिन थाल्यो। कसैले कसैलाई देख्न सकेनन्। कहाँ के भइरहेको छ भन्ने कुरा कसैले जान्न सकेन। हेर्नुहोस्, काशी निवासी मानिसहरूका निमित्त यो घटना प्रलय काल समान डरलाग्दो थियो। डरले आफ्ना बालबच्चा समातेर नगरबाट बाहिर जान चाहने नर नारीलाई दैत्य वीरहरूले रोकिरहेका थिए। ती दैत्यहरूले अविवाहित युवती र विवाहित नारीहरूमाथि खनिएर आलिङ्गन र यसरी उनीहरूलाई अभद्र व्यवहार गरिरहेका थिए। दैत्यहरूको यो दुराशयपूर्ण व्यवहार देखेर पतिव्रता नारीहरूले कतिले प्राण त्यागिरहेका थिए। हेर्नुहोस्, कसैले आफ्नै शरीरमा शस्त्र प्रहार गरी प्राण त्याग गर्न थाले। हेर्नुहोस्, यहाँ यस्तो उत्पात मचिरहेको छ। नरान्तकले ती नारीहरूको सौन्दर्यको उपभोग पनि गर्न थाल्यो। हेर्नुहोस्, नरान्तकले यसरी यहाँनिर यस्तो उपद्रव मचायो, उसका सेनाहरूले पनि उपद्रव मचाउन थाले। काशीराजले अब यो दृश्य देखेर आफ्ना अमात्यहरूलाई भने, हे अमात्य हो, हेर्नुहोस्, अब उनले भन्न थाले, दुष्टहरूले हाम्रा समीपबाट पतिव्रता नारीहरूलाई उठाइ लगिरहेका छन्। यो राम्रो होइन। अब सहेर बस्न सकिँदैन। त्यसकारण हामीले जुनसुकै उपायबाट पनि नरान्तकको सेनासँग युद्ध गर्नै पर्दछ। यसरी अमात्यहरूलाई निर्देशन दिएर काशी राजले युद्धको आकांक्षाले अत्यन्त उद्वेलित भई धनुष सजाएर शत्रुको सेनामाथि बाण वर्षाउन थाले। अब युद्ध सुरु भयो। काशीराजले वर्षाएका बाणहरू सूर्य यसरी ढाकिए झैँ, बादलबाट सूर्य ढाकिए झैँ बाणबाट यसरी अब सूर्य ढाकिन थाल्यो। त्यसरी काशीराजले बाणहरू वर्षाउन थाले। हेर्नुहोस्, अब यहाँ घमासान युद्ध भइरहेको छ। घमासान युद्ध भइरहेको छ। अब अगाडि कस्तो प्रसङ्गहरू आउँछ त? अब यो युद्धमा नरान्तकको अन्त्य कतिखेर होला त, कसरी होला त, यो प्रसङ्ग अझै हामीले अगाडि श्रवण गर्नेछौँ। जुन प्रसङ्ग श्रवणद्वारा पनि हाम्रो कल्याण अवश्य पनि हुनेछ। हो प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, अन्य प्रसङ्गहरू भोलि श्रवण गर्ने नै छौँ भन्दै आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे।